कुनै बेला पिउने पानी समेत नपाएर भौतारिरहेको देश आज एकाएक कायापलट भएको छ। मात्र 20 वर्ष अघि मरुभूमिको बालुवामा जीवन खोजिरहेको थियो युएई, तर आज यही देशमा नै जीवन खोज्नेहरूको लस्कर लागिरहेको छ। आजभन्दा 48 वर्ष अघि बेलायतबाट स्वतन्त्र भएपछि समृद्धि र विकासको गतिमा लम्केको दुबईले अहिले दुनियाँलाई चकित पारिरहेको छ। दुबईलाई एउटा सुन्दर सपनाको संसार बनाउने मुख्य श्रेय शेख मोहम्मद बिन रसिद अल मक्तुमलाई जान्छ। जब दुबईले मोहम्मद बिन जस्तो एक कुशल र दूरदर्शी नेतृत्व पायो, तब यो देश एकाएक कायापलट हुन सफल भयो। 20 वर्ष अघि बालुवाले भरिएको दुबई अहिले ग्लोबल डेस्टिनेसन, ग्लोबल हब र संसारकै सबैभन्दा बढी पर्यटक भित्राउने सहरको तेस्रो नम्बरमा पर्छ। अरू देशभन्दा 10 गुणा फरक काम गरेर आफ्नो पृथक इतिहास रच्न चाहने दुबईले अहिले बनाएको संरचनाले संसारलाई नै लोभ्याइरहेका छन्। पछिल्लो समय दुबईमा यति धेरै भौतिक निर्माणका कामहरू भइरहेका छन् कि संसारभरि अहिले जति पनि क्रेनहरू छन् त्यसको 1/4 क्रेन त दुबईमा मात्र काम गरिरहेका छन्। एकपल्ट सोच्नुहोस् त, यति सानो देशले कति परिवर्तन गर्न लागिरहेको छ। दर्शकहरू, आजको यस भिडियोमा हामी तपाईलाई दुबईले बनाएका त्यस्ता 15 कुराहरूको चर्चा गर्नेछौँ जसले गर्दा दुबई आज संसारभन्दा निकै नै फरक छ। Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal. नम्बर 15, द दुबई फाउन्टेन। दुबईको बुर्ज खलिफा तालमा बनेको यो फाउन्टेन सबैभन्दा ठुलो फाउन्टेन नाच हो, जहाँ सुमधुर अरबिक धुनसँगै पानीको नाच र आकर्षक बत्तीहरूको संयोजन देख्न सकिन्छ। 12 हेक्टर क्षेत्रफलमा फैलिएको यस फाउन्टेनलाई अमेरिकी कम्पनी वेट डिजाइनले डिजाइन गरेको हो। 6600 बत्तीहरू र 50वटा रङ्गी बिरङ्गी प्रोजेक्टर प्रयोग गरी बनाएको यस फाउन्टेनले 275 मिटरको उचाइसम्म पानी फ्याँक्न सक्छ। संसारभरिका पर्यटकहरूलाई लोभ्याउने यस दृश्यलाई रातको समयमा देख्न सकिन्छ। 218 मिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस अद्भुत दृश्यको उद्घाटन सन् 2009 मे 8 को दिन गरिएको थियो। नम्बर 14, हाइड्रोपोलिस। यो हो पानीमुनि दुबईले बनाएको संसारकै सबैभन्दा धेरै कोठा भएको लग्जरियस होटल। सामुद्रिक सतहबाट 20 मिटर तल समुद्रमुनि बनेको यस रिसोर्टबाट सामुद्रिक जीवहरूको अवलोकनसँगै मिठो खाना र न्यानो निद्राको स्वाद लिन सकिन्छ। 260 हेक्टरको क्षेत्रफलमा फैलिएको यस सुविधा सम्पूर्ण रिसोर्टको लागत खर्च 655 मिलियन अमेरिकी डलर रहेको छ। यो होटल एकदमै बलियो र पारदर्शी काँचबाट बनेको छ, जसलाई सामान्य सामुद्रिक आँधीले समेत क्षति पुर्याउन सक्दैन। यस आलिशान होटलमा विलासी जीवन बिताउन चाहने पर्यटकहरू आउने गर्छन्। अहिले यस होटल संसारकै आश्चर्यजनक होटल मध्येमा पर्छ। नम्बर 13, स्की दुबई। यो हो दुबईले बनाएको कल्पनै गर्न नसकिने मरुभूमि भित्रको हिउँ खेल्ने ठाउँ। सुन्दा निकै नै अचम्म लाग्ने यस ठाउँमा वास्तवमै हिउँ जम्मा भएको छ। यहाँ पर्यटकहरू हिउँ खेल्न आउने गर्छन्। दुबईको एमिरेट्स मल भित्र अवस्थित यस ठाउँमा 85 मिटर अग्लो मानव निर्मित पहाड पनि रहेको छ। 22,500 वर्ग मिटरको क्षेत्रफलमा फैलिएको यस पार्क भित्रको तापक्रम -1 डिग्री सेल्सियसदेखि 2 डिग्री सेल्सियससम्म रहेको छ। हिउँमा खेलिने विभिन्न खेलहरू यस पार्क भित्र खेलिन्छ। यहाँ स्नो पार्क पनि रहेको छ, जुन संसारकै सबैभन्दा ठुलो स्नो पार्क हो। 400 मिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस पार्क भित्र छिर्न 2 घण्टाको लागि $200 तिर्नुपर्छ। नम्बर 12, टेनिस कोर्ट एन्ड स्टेडियम। दुबईले निकै नै अचम्म खालको टेनिस कोर्टको निर्माण गरेको छ। यो कोर्ट दुबईको एकदमै सुविधा सम्पन्न 7 तारे होटल बुर्ज अल अरबको 650 फिटको उचाइमा निर्माण भएको छ। यो विश्वको सबैभन्दा उचाइमा रहेको टेनिस कोर्ट हो। त्यस्तै दुबईले अर्को निकै नै अचम्म खालको टेनिस स्टेडियमको पनि निर्माण गरेको छ, जुन समुद्रको गहिराइमा अवस्थित छ। यो पानीमुनि निर्माण भएको विश्वकै सबैभन्दा पहिलो स्टेडियम हो। 2.5 बिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस भव्य स्टेडियमबाट समुद्रिक जीवहरूको अवलोकन सहित टेनिसको मजा लिन सकिन्छ। नम्बर 11, मिराकल गार्डन। यो सुन्दर दृश्य हो दुबईले बनाएको विश्वकै सबैभन्दा ठुलो फुलै फुलको बगैँचा। 45 लाख भन्दा बढी फुलहरूले सजिएको यस बगैँचा 72,000 वर्ग मिटरको क्षेत्रमा फैलिएको छ। मरुभूमिमा यति ठुलो र सुन्दर बगैँचा बनाउनु निकै नै चुनौतीपूर्ण काम थियो। संसारभरिका पर्यटकहरूलाई लोभ्याउने यस सपनाको बगैँचा सन् 2013 को भ्यालेन्टाइन डेको दिन उद्घाटन भएको थियो। 11 मिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस बगैँचा केही महिनामै निर्माण सम्पन्न भएको थियो, जहाँ 400 कामदारहरूले दैनिक काम गर्थे। सन् 2015 मा मिराकल गार्डन भित्र दुबई बटरफ्लाई गार्डन पनि बनाएको छ, जहाँ 26 प्रजातिका 15,000 भन्दा बढी रङ्गी बिरङ्गी पुतलीहरू रहेका छन्।
यस गार्डनले अहिलेसम्म 3वटा गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएको छ। विश्वको सबैभन्दा ठूलो फूलको बगैँचा एयरबस A380 विश्वको सबैभन्दा ठूलो फूलको आकार जहाँ 5 लाख भन्दा बढी फूलहरू रहेका छन् र संसारको सबैभन्दा ठूलो र अग्लो टोपरी आर्ट जहाँ मिकी माउसको आर्ट बनाइएको छ। दुबई ल्यान्डमा अवस्थित यस मिराकल गार्डनमा विभिन्न आकारहरूमा फूलहरू बनाएका छन् जसले संसारभरिका पर्यटकहरूलाई लोभ्याइरहेको छ। नम्बर 10 JW म्यारिटो मर्क्युस दुबई होटल। यो हो दुबईले बनाएको संसारकै सबैभन्दा अग्लो होटल। यहाँ 355 मिटर अग्ला 2वटा गगनचुम्बी होटल रहेका छन्। 82वटा तला भएको यस सुविधा सम्पन्न 5 तारे होटलमा 1608वटा लग्जरियस कोठाहरू रहेका छन्। 490 मिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस होटल विश्वका धनाढ्यहरूको मुख्य आकर्षणको केन्द्र बनेको छ जहाँबाट दुबईको मनोरम दृश्य अवलोकन गर्दै मिठो खानाको स्वाद लिन सकिन्छ। नम्बर 9 टेम्परेचर कन्ट्रोल सिटी। यो हो दुबईले बनाउँदै गरेको तापक्रम नियन्त्रण गर्न सक्ने सहर। मरुभूमिमा खडा भएको दुबईमा अत्याधिक गर्मी भएसँगै दुबईले यो प्रोजेक्ट लन्च गर्ने भएको हो। असम्भव भन्ने कुरा केही छैन भन्ने लगातार प्रमाणित गर्दै आएको दुबईले बसाल्ने यस सहर अत्याधुनिक पक्की सडक, ट्राफिक लाइट, ठूला अपार्टमेन्ट, होटल, पार्क र सुविधा सम्पन्न एसी सहितको हुनेछ। यो सहर 45 लाख वर्ग मिटरको क्षेत्रफलसम्म फैलिनेछ र विश्वकै पहिलो टेम्परेचर कन्ट्रोल सिटी बन्नेछ। नम्बर 8 मार्स सिटी। त्यस्तै पछिल्लो समय दुबई मार्स सिटी अर्थात् मंगल ग्रहको वातावरण जस्तै हुने सहर बनाउन लागि परेको छ। यसका लागि अनुमानित बजेट 1350 मिलियन अमेरिकी डलर छुट्याएको छ भने यो सहर 1 लाख वर्ग फुटको क्षेत्रफलसम्म फैलिनेछ। नम्बर 7 दुबई मल। यो हो दुबईले बनाएको संसारकै सबैभन्दा ठूलो मल। 11,24,000 वर्ग मिटरको क्षेत्रफलमा फैलिएको यस मल 50वटा फुटबल मैदान बराबरको छ। यस मलभित्र 1200वटा सपिङ सेन्टर र 14,000 कार हटाउन सक्ने कार पार्किङ सहित अन्य थुप्रै आकर्षणहरू रहेका छन् जस्तो कि दुबई एक्वारियम एन्ड अन्डर वाटर जू। यो सामुद्रिक जीवहरूको चिडियाघर हो जहाँ 300 भन्दा बढी प्रजातिका सामुद्रिक जीवहरू रहेका छन्। VR पार्क जुन एउटा भर्चुअल रियालिटी पार्क हो। रियल सिनेमाज जुन एउटा लग्जरियस सिनेमाघर हो। रेन फरेस्ट क्याफे जुन एउटा जीव जन्तु र बोटबिरुवा भएको सुविधा सम्पन्न क्याफे हो। हिस्टेरियल जुन एउटा डरलाग्दो हन्टेड हाउस हो। प्रति वर्ष 75 मिलियन मानिसहरू आउने यस मल सन् 2008 डिसेम्बर 4बाट सञ्चालनमा आएको थियो। नम्बर 6 हाइपरलुप ट्रेन। अहिले दुबईमा हाइपरलुप ट्रेनको विकास हुँदैछ। यो एउटा भ्याकुम ट्युब हो जसको भित्र एउटा रेल हुन्छ जुन प्रति घण्टा 1200 किलोमिटरको रफ्तारमा कुद्न सक्छ, जुन अहिले विश्वमा भएको सबैभन्दा छिटो कुद्ने रेलको डबल गति हो। दुबईदेखि अबुधाबीसम्म निर्माण गर्न लागि यस ट्रेनले 140 किलोमिटरको दूरी मात्र 12 मिनटमा पूरा गर्न सक्छ भने 1 घण्टाभित्र 10,000 यात्रीहरूलाई आवाजात गराउन सफल हुन्छ। सामान्य रेलमा बाहिरी हावाको अवरोध र लिङ्कमा हुने घर्षणका कारण आवश्यक रफ्तारमा कुदाउन नसकेपछि यस हाइपरलुप ट्रेनको विकास भएको हो जहाँ हावाको मात्रा लगभग 0 नै हुने ट्युबभित्र घर्षण धेरै नै कम हुने चुम्बकीय प्रवृत्तिको प्रयोग हुनेछ। हाइपरलुप ट्रेनको आइडिया सबैभन्दा पहिला इलन मस्कले दिएका हुन्। इलन मस्क टेस्ला र स्पेस एक्स जस्ता बहुचर्चित कम्पनीका अध्यक्ष हुन्। अहिले दुबई सहित अन्य शक्तिशाली देश र कम्पनीहरूले यस प्रोजेक्टमा काम गरिरहेका छन्। नम्बर 5 मानव सहितको ड्रोन। दुबईले भर्खर मात्र मानिस समेत बस्न मिल्ने गरी बनाएको ड्रोनको सफल प्रक्षेपण गरेको छ जुन ड्रोनले 100 केजीसम्मको मानिसलाई बोकेर प्रति घण्टा 150 किलोमिटरको रफ्तारमा कुद्न सक्छ। नम्बर 4 ड्राइभरलेस बस। त्यस्तै अहिले दुबईमा ड्राइभर बिना कुद्ने बसको विकास पनि भइरहेको छ। यो बसमा ड्राइभर हुँदैन र हरेक कुरा सिस्टमेटिक हुन्छ। यस बसमा यात्रा गर्नका लागि यात्रुहरूले मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्छ र त्यस एप्लिकेसनबाट आफू पुग्नुपर्ने गन्तव्य चुज गर्नुपर्छ। त्यस पछाडि उक्त बस तपाईँ भएकै ठाउँमा आउनेछ। हरेक कुरा सिस्टमेटिक बनाएको यस बस सन् 2025 सम्ममा दुबईमा 25% भन्दा बढी हुने जनाइएको छ जसले एक पटकमा 30 जना यात्रुहरूलाई बोक्न सक्छ। नम्बर 3 बुर्ज अल अरब। यो विश्वकै सबैभन्दा पहिलो र एकमात्र सर्टिफाइड 7 स्टार होटल। यो विश्वको सबैभन्दा शानदार र महँगो होटल मध्येमा पर्छ। तर अचम्म के भने बुर्ज अल अरब दुबई सहरभित्र नबनी त्यसको बाहिरपट्टि एउटा सानो मानव निर्मित टापुमा बनेको छ। 312 मिटर अग्लो यस भवन बनाउन 12,000 क्रिस्टल, 9,000 टन स्टिल र 70,000 क्युबिक मिटर कङ्क्रिटको प्रयोग गरिएको छ। यस होटलमा प्रवेश गर्नका लागि एउटा 280 मिटर लामो पुल पनि बनाएको छ जुन पुल होटल प्रवेश गर्ने एकमात्र मार्ग हो।
तर यस होटलको 280 मिटरको उचाइमा हेलिप्याड पनि रहेको छ, जहाँबाट अरबपति र भिआइपी व्यक्तिहरूको आगमन हुन्छ। त्यस्तै यहाँ टेनिस कोर्ट पनि रहेको छ। 3 वर्ष टापु र 2 वर्ष भवन गरी 5 वर्षमा यसको निर्माण सम्पन्न भएको थियो। सन् 1979 मा निर्माण सम्पन्न भएको यस होटल बनाउन दैनिक 2000 कामदारहरूले काम गर्थे, जहाँ धेरै नेपालीहरू पनि थिए। विश्वकै तेस्रो अग्लो होटल मान्ने यस लग्जरियस होटलको डिजाइन बेलायतका प्रख्यात इन्जिनियर टम राइटले गरेका हुन्। टमलाई यो होटल फरक बनाउन भनियो। वास्तवमा अरबका नेताहरू यसलाई दुबईको पहिचान भएको हेर्न चाहन्थे र अरबी शैलीमा विश्वभरिका सबै कुराहरू देख्न चाहन्थे। र टमले पनि आफ्नो पुरै शक्ति यसैमा लगाएर परम्परागत र भविष्यको अरब बनाउन निकै नै सहयोग पुर्याए। 56 तले 200 कोठा र 18 वटा लिफ्ट भएको यस 7 तारे होटलमा बस्नका लागि एक रातको लगभग 25 लाख जति नेपाली 650 मिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस होटलमा धेरै रेस्टुरेन्टहरू छन्। तिनीहरू सबैको आफ्नो विशेषताहरू रहेका छन्। त्यस्तै यहाँ अलमोहरा नामको एउटा रेस्टुरेन्ट पनि छ, जहाँबाट तपाईँ पानीमा डुबेको महसुस गर्नुहुनेछ र समुद्रिक जीवलाई हेरेर लग्जरियस कुराहरूको मजा लिन सक्नुहुनेछ। नम्बर 2, बुर्ज खलिफा। यो हो विश्वको सबैभन्दा अग्लो भवन। 830 मिटर उचाइ भएको यस भवन दुबई सहरको पश्चिम भागको अरब सागरको तटमा अवस्थित छ। 163 तला भएको यस भवन बन्नु अघि संसारले कल्पना समेत गरेको थिएन कि यो संसारकै सबैभन्दा अग्लो भवन हुन्छ भनेर, किनकि यो भवन मरुभूमिको बालुवामा निर्मित थियो। बालुवामा यस्तो संरचना बनाउनु संसारका लागि निकै नै चुनौतीपूर्ण काम थियो, तर निकै नै दूरदर्शी नेतृत्व पाएको दुबईले परिकल्पनालाई वास्तविकतामा परिणत गर्न सफल भयो। 12,000 कामदारहरूले 5 वर्ष लगाएर निर्माण गरेको यस बुर्ज खलिफा सन् 2009 मा निर्माण सम्पन्न भएको थियो। यसको कन्स्ट्रक्सनको लागि दक्षिण कोरियन कम्पनी स्यामसुङ CNT कोर्पोरेसनलाई दिएको थियो। काम सुरु भएको 3 वर्षमा यसले रेकर्ड राख्न सफल भयो र सन् 2010 मार्च 10 को दिन यस भवनलाई आधिकारिक रूपमै विश्वको सबैभन्दा अग्लो भवन घोषणा गरियो। 1.5 बिलियन अमेरिकी डलर खर्च गरेर बनाएको यस भवनभित्र 5 तारे होटल, अपार्टमेन्ट, रेस्टुरेन्ट, नाइट क्लब, सिनेमा घर, मस्जिद र स्विमिङ लगायतका अन्य थुप्रै आकर्षण रहेका छन्। यस टावरभित्र व्यक्तिगत अपार्टमेन्ट पनि रहेका छन्। विश्वका चर्चित व्यक्तिहरूले यहाँ अपार्टमेन्ट किनेका छन्। भारतीय नायिका शिल्पा शेट्टी, सलमान खान, अनुष्का शर्मा, क्रिकेटर विराट कोहली र व्यापारी रोहित केशर लगायतका धेरै व्यक्तिहरूले यहाँ अपार्टमेन्ट किनेका छन्। बुर्ज खलिफा सिसा, स्टिल र एल्युमिनियम प्रयोग गरी बनाइएको छ। यस टावर बनाउन आवश्यक सिसा उत्पादनका लागि भुइँमै सिसाको कारखाना खोलिएको थियो। यी सिसाहरू तीव्र हावा र उच्च तापक्रम छेक्न सक्ने गरी बनाइएको छ। यो टावर बनाउनको लागि कतिपय मेसिन र क्रेनहरू यसैलाई बनाउनका लागि भनेर डिजाइन गरिएका थिए। यो टावर पेरिसको इफेल टावर भन्दा 3 गुणा अग्लो रहेको छ। यहाँ 57 वटा तीव्र गतिका लिफ्टहरू रहेका छन्। आज संसारकै आकर्षणको केन्द्र बनेको बुर्ज खलिफाका 14 वटा वर्ल्ड रेकर्ड छन्, जस्तो कि संसारकै सबैभन्दा अग्लो भवन, संसारकै सबैभन्दा उचाइमा रहेको रेस्टुरेन्ट, संसारकै सबैभन्दा लामो लिफ्ट, संसारकै सबैभन्दा धेरै तला भएको भवन, संसारकै सबैभन्दा उचाइमा रहेको फायरवर्क्स, संसारकै सबैभन्दा उचाइमा रहेको नाइट क्लब र यस्तै गरी 14 वटा वर्ल्ड रेकर्ड यसले राख्न सफल भएको छ। बुर्ज खलिफामा एक दिनमा झन्डै 9,50,000 लिटर पानीको खपत हुन्छ, जुन पानी 100 किलोमिटर टाढाबाट ल्याइएको हो। यसलाई निर्माण गर्न 40,000 भन्दा बढी कामदारहरू खटाइएको थियो र यी कामदारहरूलाई पाम जुमेराहसम्म ल्याउन प्रत्येक दिन 850 भन्दा बढी यातायात बसको प्रयोग हुन्थ्यो। नम्बर 1, पाम आइल्यान्ड। यो हो दुबईले बनाएको संसारकै सबैभन्दा ठुलो मानव निर्मित सामुद्रिक टापु। वास्तवमा समुद्रमा यति ठुलो टापु बनाउनु संसारकै लागि निकै नै चुनौतीपूर्ण काम थियो, तर दुबईको हाडीमा यस्तो विशाल संरचनाको निर्माण सम्पन्न भयो। अन्तरिक्षबाट समेत देख्न सकिने यस टापुको क्षेत्रफल 5.72 वर्ग किलोमिटर रहेको छ। यो सुविधा सम्पन्न टापु भित्र एउटा विशाल सहर रहेको छ। यस पुरै आइल्यान्डमा 800 वटा अपार्टमेन्ट र 250 भन्दा बढी सपिङ मल र रेस्टुरेन्टहरू पनि रहेका छन्। यहाँ विभिन्न हलिउड र बलिउडका फिल्महरू पनि सुटिङ हुन्छन्। यहाँ भारतीय नायक शाहरुख खान, नायिका एन्जेलिना जोली जस्ता थुप्रै व्यक्तिहरूले अपार्टमेन्ट किनेका छन्। जब दुबईले आफ्नो भूमि कमै भएको देखियो, तब यसले 800 वटा फुटबल मैदान बराबरको पाम आइल्यान्ड बनायो। निकै नै ठुलो भूकम्प र सामुद्रिक आँधीले समेत क्षति पुर्याउन नसक्ने यस मानव निर्मित टापुलाई धेरै मानिसहरूले संसारको 8औं आश्चर्यको रूपमा मान्छन्। त्यसै पछिल्लो समय दुबईले 300 वटा टापु भएको द ओल्ड आइल्यान्ड पनि बनाउँदैछ, जुन पृथ्वीको नक्सा जस्तै हुनेछ। त्यस्तै दुबईमा विश्वको सबैभन्दा ठुलो ल्यान्ड द दुबई ल्यान्ड, विश्वको सबैभन्दा ठुलो सुनको मार्केट द गोल्ड सुक दुबई पनि रहेका छन्। पछिल्लो समयमा दुबईले पानीमा तैरिने 200 भन्दा बढी घर बनाएर बेच्ने तयारीमा लागेको छ।
त्यसै दुबईले 10x प्रोजेक्ट पनि लन्च गर्दैछ, जुन एउटा नीति हो जसले हरेक क्षेत्रको मात्रा 10 गुणा बढाउनेछ। जस्तो कि विकासको गति अन्य भन्दा 10 गुणा बढी, 10 गुणा छिटो, 10 गुणा गुणस्तरीय, जुन प्रोजेक्टमा अहिले पनि काम भइरहेको छ। संसारकै सबैभन्दा ठूलो स्मार्ट सिटी मध्येको एक मानिने यस शहरमा नेपालका अरबपति विनोद चौधरीको पनि 5 तारे होटल रहेको छ। त्यस्तै यहाँ नेपालका ठूला नेताहरूको पनि अप्रत्यक्ष रूपमा लगानी भएको कुरा बेला बेला सुन्न आउँछ। दर्शकहरू, के दुबईमा नेपाली नेताहरूको लगानी छ त? तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने यसलाई सुरुमा लाइक गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी सँगै आउने बेल बटन पनि प्रेस गर्नुहोला, जसले गर्दा हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँले तुरुन्तै हेर्न सक्नुहुनेछ।